सोचेको हुन्थेन रोहनले मसँग यस्तो गर्छ भने. ब्रेकअप जस्ट बिकज कि म मासु खान्छु तिमी मसँग ब्रेकअप गर्छौ? अँ साँच्ची म के भन्दै थिएँ रे? मेरो लागि केटी खोज्छु भन्दै थिएँ. केटीहरू त आजुले अनलाइन नै भेट्छ नि. आइज खोजौँ. एउटा कुरा भन् त, तैँले कन्डम चाहिँ किन बेच्छस्? आई एम एमआर अफ ट्रिप्लेक्स कन्डम. कसले भन्यो म सुतिरहेको? म उठेको त एक घन्टा भइसक्यो नि. अनि किन मेरो कल नउठाएको? कहाँ थियो तिम्रो फोन? बेडमा थियो. अनि किन कल नउठाएको त? मोबाइल पो बेडमा थियो नि. म त बाहिर जगिङ गर्न गइरहेको थिएँ नि, त्यही भएर थाहै भएन फोन आएको. ल ल, धेरै नाटक गर्नु पर्दैन, रेडी भएर छिटो आऊ. ल तिमी रेडी भएर आउँदै गर, म तिमीभन्दा छिटै पुग्छु.
Hi. Hello. Lo pasa. Thank you. मैले भनेको थिएँ नि म तिमीभन्दा छिटै आइपुग्छु भनेर. Yeah, you are right. Hello. Hi. Sorry ल अलि ढिला भयो. थाहा छ आज यहाँ आइपुग्न डेढ घन्टा लाग्यो. पुरा जाम छ. कालीमाटीदेखि त्रिपुरेश्वरसम्म जाम छ. आकाश, मैले तिमीलाई आज एउटा कुरा भन्नलाई यहाँ बोलाएको. होइन श्रेया, तिमी बिना कारण मसँग भेट्दैनौ. नो आकाश, यु डोन्ट नो एनिथिङ. त्यसो भए भन त. ब्रेकअप. व्हाट हो कृतिका, मैले आज तिमीलाई ब्रेकअप दिनलाई बोलाएको. यो तिमी के भन्दैछौ? हो कृतिका, आई क्यान टेक दिस रिलेसनसिप फरवर्ड. ब्रेकअप? तर किन श्रेया? किनकि तिमी इरेस्पोन्सिबल छौ. किनकि तिमीलाई यति राम्रो इन्जिनियरको जब छोडेर तिमीलाई राइटर बन्नु छ. मलाई तिमीसँग बसेर यही देशमा सडिनु छैन. आई निड माई फ्युचर. But I can change for you. त्यही त कुरा छ कृतिका, यु क्यान नेभर चेन्ज. इन फ्याक्ट यु हेभ चेन्ज मी एन्ड आई डोन्ट लाइक द्याट. कृतिका, तिमी एकदमै कन्ट्रोल फ्रिक छौ क्या. यहाँ जाऊ, त्यहाँ नजाऊ, यो गर, त्यो नगर, सागपात खाऊ, मासु नखाऊ. यु नो वाट कृतिका, आई लभ मासु भात. जस्ट बिकज कि म मासु खान्छु तिमी मसँग ब्रेकअप गर्छौ? तिमीले मलाई कहिले पनि बुझेनौ. आई एम ब्रेकिङ अप विथ यु. Don't worry, we can still be friends. मलाई तिम्रो साथी होइन, जीवन साथी भन्न मन छ. Sorry आकाश, it's over. Excuse me sir, के अर्डर? चिकन ललिपप र बफ मोमो. थ्याङ्क यू सर. दुई वर्षको रिलेसनसिप रोहनले दुई मिनटमा तोडिदियो. मैले कहिले सोचेको पनि थिएन रोहनले मसँग यस्तो गर्छ भनेर. कृतिका, प्लिज डोन्ट क्राई. आइएम स्योर सब ठिक हुन्छ. कसरी ठिक हुन्छ आयुषमा? रोहनलाई लाग्छ म रोहनलाई कन्ट्रोल गर्छु भनेर. तिमी आफै भन कि म रोहनलाई कन्ट्रोल गर्छु. केटाहरूलाई हल्का कन्ट्रोल त गर्नु परिहाल्छ नि. अनि यत्रो सानो कुरामै ब्रेकअप? तिमी हेर्दै जाऊ न, एक दुई दिनमा रोहनले आफ्नो गल्ती थाहा पाएर फर्केर तिमी कहाँ आइहाल्छ नि. सच्ची आयुषमा, रोहन फर्केर आउँछ? आइहाल्छ नि. मेरो कृतिकालाई नि कोही छोडेर जान सक्छ र? भोलि नै रोहन आइम सरी कृतिका मलाई माफ गरिदेऊ भन्दै आउँछ. आउँदैनौ, उसले मेरो कुरा सुन्दै नसुनिकन गए. अनि के भनिस् त तैँले? मैले चिकन ललिपप बफ मोमो अर्डर गरेँ. तँलाई खालि खानेकै चिन्ता छ है? कहाँ अनि अघिदेखि तँ चाहिँ के खोज्दैछस्? क्यान्टी खोज्दैछु यार, बिहान यहीँ राखेर गएको. त्यही टेबल मुनि छ. कहाँ? त्यही टेबल मुनि हेर न. राख्ने बेला कता कता राख्छ, कहाँ खोज्छ. अब त खुसी भइस होला नि. रोहनी सिङ्गल. धेरै टेन्सन नली, मसँग यसको सल्युसन छ. हेर केटा हो, मलाई त्यो श्रेया भन्ने केटी पहिलेदेखि नै मन पर्दैन थियो. ला तान. तँलाई चाहिँ श्रेया किन मन पर्दैन नि? श्रेयाले जहिले मलाई जज गर्थ्यो. कसरी रे? हेर केटा, मेरो लाइफ हो, म जेसुकै गरौँ, अरूलाई के मतलब? श्रेयाले खालि जहिले नि कन्डोम बेच्नु नि कुनै काम हो? तिमी जहिले नि खालि क्यान्डी खाएर बस्छौ, तिमी जहिले नि खालि किन फुरी बस्छौ भनेर जज गर्छ. मैले कहिले पनि उसले अन्डा खाएर आफूलाई भेज भन्छ, मैले उसलाई जज गरेँ?
द्याट्स वाट लाइफ इज ब्रो. यहाँ सबैले जज मात्रै गर्छन् अनि लास्टमा मैले यो सब तिम्रो राम्रोको लागि हो भनेर भन्छन्. साँच्ची एउटा कुरा भन् त, तैँले कन्डम चाहिँ किन बेच्छस्? किनभने त्यो मेरो जब हो यार. आई एम एमआर अफ ट्रिप्लेक्स कन्डम. बाइ द वे, तिम्रो जो क्यान्डी खाँदैछौ नि त्यो पनि कन्डमको पैसा लियो. तर यो सब पार्ट टाइम जब हो यार. मेरो प्यासन त एक्टिङ हो. जुन दिन मैले फिल्ममा काम पाउँछु नि त्यो दिनदेखि कन्डम काम खतम. अनि मेरो फिल्मको स्क्रिप्ट राइटर बन्छ आकाश. आकाशले नोभेल लेख्छ, फिल्मको स्क्रिप्ट होइन. एउटै कुरो हो यार, होइन त आकाश? श्रेयालाई मेरो जबदेखि नै मेन प्रब्लम छ यार. सोच्दैछु कि फेरि जब जोइन गरौँ कि भनेर. अनि तेरो नोभेलको चाहिँ के हुन्छ नि? खोइ थाहा छैन यार. यो हाम्रो आकाश होइन, घायल आकाश बोल्दैछ. हे आकाश, आफूलाई घायल नहुन दे, नत्र तेरो पनि हालत तेरै नामको सलमान खान र देवदासको शाहरुख जस्तै होला. हे पारो. फर्स्ट टाइम तैँले राम्रो कुरा गरिस्. फर्स्ट टाइम रे? म जहाँ भएपछि जहिले राम्रो कुरा गर्छु. एउटा फेल रिलेसनसिपको कारणले आफ्नो लाइफ, एम्बिसन, प्यासन र ड्रिम्सलाई नमारे यार. सुन आकाश, कुनै ठुलै मान्छेले भनेको थिए, हरेस खानु चरेस नखानु. आई मिन चरेस खानु हरेस नखानु. ला थान. हेर यस्तो केटा कति आउँछ कति जान्छ, टेन्सनै लिने होइन. यो रोहन सुन सब गोलीमार. ला कति मोबाइल चलाइरहेको, राख न. चियर्स. मैले बुवालाई रोहन र मेरो रिलेसनसिपको बारेमा सबै भनिसकेँ. अब बाबा पनि अस्ट्रेलियाबाट आएपछि भेट्छु भनिदिनुहुन्छ. मैले के गरौँ आयुषमा? यो सब मेरो गल्ती हो. मैले रोहनलाई स्पेस दिन पर्ने हो. यसमा तिम्रो केही गल्ती छैन कृतिका. मलाई थाहा छ कि तिमीले यो रिलेसनसिप वर्कमा कति सेक्रिफाइस गरेछौ. त्यो सेक्रिफाइसको के फाइदा आयुषमा? रोहनले त मलाई छाडेर गयो नि. सानो छ त मम्मीले छोडेर जानुभयो, त्यसपछि बाबा पनि अस्ट्रेलिया जानुभयो. म तिमीलाई छोडेर कहीँ जाँदिन कृतिका. म पनि तिमीलाई छाडेर कहीँ जाँदिन. त्यो रोहन तिम्रो लागि ठिकै थिएन के? त्यो श्रेया तेरो लागि कहिले पनि ठिक थिएन. तेरो लागि केटी म खोज्छु, म बुझिस्? पहिला आफ्नो कट्टु खोज, त्यसपछि बल्ल अरूलाई केटी खोज्नु. साले तँलाई कसरी थाहा मेरो कट्टु भनेर? तेरो त्यही एउटा कट्टु त छ, त्यो पनि बाथरुममा सडाएर राखेको, एक हप्ता भइसक्यो. डोन्ट चेन्ज द टपिक ब्रो. अँ साँच्ची म के भन्दै थिएँ रे? मेरो लागि केटी खोज्छु भन्दै थिएँ. हाँ, केटीहरू त आजभोलि अनलाइन नै भेट्छ नि. आइज खोजौँ. यो हेर त क्या माल छ यार. श्रेया त्यसको अगाडि गु हो गु. कृतिका, यु डिजर्भ बेटर देन हिम. जसले मेरो कृतिकाको बाहिरी कन्ट्रोल फ्रिक नेचर्स नहेरी भित्र कृतिकाको केयरिङ नेचर हेर्छ, अनि उसले धेरै माया गरी खुसी राख्छ, थाहा छ किन? किन? किनकि यु डिजर्भ द्याट एन्ड आई हेभ अ पर्फेक्ट सल्युसन फर द्याट. blinddate.com. यो कुन वेबसाइट हो? यो गर्लफ्रेन्ड खोज्ने वेबसाइट हो. यहाँ तेरो प्रोफाइल बनाउनुपर्छ, अनि त्यस पछाडि यो भित्र तेरो बायोडाटा हाल्नुपर्छ, जस्तै लाइक्स, डिसलाइक्स, के मनपर्छ, हबिजहरू. अन्त तँलाई केटी झ्याम्की झ्याम भेट्छ नि. यो वेबसाइटले ट्याम्टम सर्च गर्छ, तेरो प्रोफाइलसँग म्याच हुने केटाको प्रोफाइल खोज्छ, अनि त्यसपछि अनि त्यो केटीसँग भेट्ने, घुम्ने, फोनमा कुरा गर्ने, लभ गर्ने, डेटिङ जाने नि त. कन्ट्रोल प्रकाश, कन्ट्रोल. हामीले बुझ्यौँ. आई डोन्ट थिङ्क आइ एम रेडी फर दिस. के थाहा रोहन फर्केर आउँछ कि. श्रेया त मुभ अन भइसक्यो. हेर केटो, तँ पनि अगाडि बढ्नुपर्छ, बुझिस्?
प्रकाश ठिक भन्दैछ आकाश। ब्रेकअप भएको एक दिन भएको छैन, म अर्को गर्लफ्रेन्ड कसरी खोज्ने यार? त्यही पनि मलाई अहिले कुनै रिलेसनसिपमा बस्नु छैन। तँलाई कसले रिलेसनसिपमा बस्नु भनेको छ त? यो त रोहनलाई बिर्सिनुको लागि एउटा रिबोर्न बोयफ्रेन्ड खोज्ने तरिका पो हो त, अनि एउटा नयाँ एक्सपिरियन्स पनि। कुन चाहिँ तेरो प्रोफाइल भोलि नै म्याच हुन्छ? एक दिन लाग्ला, एक महिना लाग्ला, एक वर्ष लाग्ला, त यति युनिक छस् कि म्याचै नहोला। मैले त जस्ट रेडी भएर पो बस भनेको त, नयाँ पोसिबिलिटीको लागि। श्रेयालाई बिर्सिनुको लागि एउटा टाइम पास गर्लफ्रेन्ड खोज्नु कुनै नराम्रो कुरा होइन। बाँकी तेरो डिसिजन, तँलाई जे ठिक लाग्छ त्यही गर, बस हामी तँलाई खुसी देख्न चाहन्छौँ। बिना कारण मसँग भेट्दैनौ? नो आकाश, यु डोन्ट नो एनीथिङ। त्यसो भए भन न त, ब्रेकअप। यो तिमी के भन्दैछौ? हो कृतिका, आई क्यान टेक दिस रिलेसनशिप फरवर्ड। तँलाई चाहिँ श्रेया किन मन पर्दैन नि? श्रेयाले खाली जहिले नि कन्डोम बेच्नु नि कुनै काम हो, तिमी जहिले नि खाली क्यान्डी खाएर बस्छौ, तिमी जहिले नि खाली किन फुरी बस्छौ भनेर जज गर्छौ। यो सब मेरो गल्ती हो, मैले रोहनलाई स्पेस दिन पर्ने हो। यसमा तिम्रो केही गल्ती छैन कृतिका। अँ साँच्ची, म के भन्दै थिएँ रे? मेरो लागि केटी खोज्छु भन्दै थिएँ। केटीहरू त आजभोलि अनलाइन नै भेट्छ नि, आइज खोजौँ। प्रकाश, पवन, पवन उठ्न। के को हल्ला हो यो बिहान बिहानै? प्रकाश उठ्न यार, मित्र डिस्टर्ब नगर्नु। कस्तो सेक्सी सिन छ, त्यो साइडमा एउटा केटीसँग म्याच भयो कि मेरो? केटी के भयो फेरि? ओए उठ, आकाशको प्रोफाइल म्याच भयो। साला, आफ्नो प्रोफाइल बनाएको एक वर्ष भइसक्यो यार, एउटा आइडी म्याच भएन। यसको एकै रातमा म्याच भयो, के गर्नु त? मान्छे नि युनिक परिस्। तैँले तारिफ गरे कि बिल्लाबुढा? बिल्लाबुढाको नि, त्यसो भए ठिक छ, नत्र मलाई बिहान बिहान तारिफ गरे मान्छे पटक्क मन पर्दैन, चाटो हुन्छ त्यस्तो मान्छे। फाल्टु कुरा नगर न, केटीको प्रोफाइल चेक गर्न। सुरु कसले गरे त? तर साला आकाश, तेरो भाग्य चाहिँ डरो हो कि यार। केटी कहाँको हो नि? केटी चाहिँ कहाँको थाहा भएन, तर फिगर चाहिँ कोका कोला छ यार। बिहान बिहान मुड फ्रेस गर्दै यार। भेट्ले, केटीको नाम कृतिका थापा, करेन्टली लिभिङ इन काठमाडौँ, एन्ड हर हबिज आर ट्राभलिङ, लिसनिङ म्युजिक, एन्ड लाइक एडभेन्चर्स। यो केटीसँग त प्रोफाइल म्याच भयो, यो भन्दा एडभेन्चर अरू के नै हुन्छ र? फाल्तुको कुरा नगर, बरु अब चाहिँ के गर्ने हो त्यो भन। अब मोज गर्ने हो केटा। मतलब? खैत्रे, अब डेटिङ फिक्स गर्ने हो। हेलो, गुड मर्निङ। कृतिका, ओइ कृतिका, उठ्न। के भयो आसमा? रोहनको मेसेज आएको हो? खालि त्यही रोहनकै आसमा छ है, छिटो उठ्न। तैँले हिजो भरिको प्रोफाइल म्याच भएछ के, अनि केटाको पनि मेसेज आएको छ हेलो गुड मर्निङ भनेर। सो स्विट। न
नाम आकाश छेत्री, बसाई काठमांडू, एजुकेशन इलेक्ट्रॉनिक एंड कम्युनिकेशन। गुड, राम्रै छ केटा पनि, हेर त राम्रै छ। अब के गर्ने आयुषमा? अब मेसेजको रिप्लाई गर्ने, अनि हेरौँ के रिप्लाई आउँछ। ओए पवन, आकाशको राशिफलमा आज के लेखेको छ पढ त। आज आकाशको राशिफलमा नयाँ सम्बन्धको सुरुवात लेखेको छ। सही हो केटो, त्यो पनौती श्रियाले छोडिदेखि तेरो लाइफ सही हुन्छ जस्तो लागिरहेछ के। प्रोफाइल नि म्याच भयो, आइडी नि म्याच भयो, अब योभन्दा राम्रो हुन के नै बाँकी छ र। अब मात्र एउटा चाहना छ, त्यो केटीको सेक्सी अनि दामी साथी हुनुपर्छ, अनि त तेरो र मेरो लाइफ सेट केटो। के को लाइफ सेट? अहिलेसम्म मेसेजको रिप्लाई त आएको छैन। त्यही त, अहिलेसम्म त मेसेज आउनु पर्ने हो। आउँछ, सब्रको फल गुलियो ताए। आयो। सिधै डेड के सोच्छ त्यो केटीले यार, कि कति डेस्पेरेट छ भनेर। पहिले यसो कुरा त गर्नुपर्छ नि यार। बेबी उठ्यौ, बेबी के खायौ, बेबी भाँडा माझ्यौ, यस्तो गरेर च्याट गर्ने हो आजभोलिको जमानामा? त्यो जमाना गयो, अब त सिधै डेटिङ फिक्स गर्ने हो। यो त के पनि होइन, मेरो आइडी भइदिएको बे सिधै वान नाइट स्ट्यान्डको लागि अफर गरिदिन्थे यार। केटी मान्न नि पर्यो नि, अनि तँलाई किन चाहियो वान नाइट स्ट्यान्ड? सधैँ त तेरो स्ट्यान्ड भएर बस्छ नि। मेसेज आएछ नि, के आएको छ हेर त। के हो, पुरै इन्ट्रेस्ट छस् त। मजाको कहाँ हेर्न के आएको छ। टुडे डेट एट 2 PM। के हो केटा त सुपर फास्ट रहेछ, सिधै डेट भन्यो। सुपर फास्ट होइन, मलाई त डेस्परेट जस्तो लाग्दैछ। डेस्परेट होइन, आजभोलिको कल्चर नै यही हो, अनलाइन डेट यस्तै हुन्छ। अब के गर्ने त, म त जाँदैन कुनै डेट सेट। अनि के गर्छस् त, त्यो रोहनको यादमा देवदासी बनेर बस्छस्? त्यो भने चाहिँ कुनै ठाउँमा रमाइलो गर्दै होला, त चाहिँ यहाँ कोरियन ड्रामा हेर्दै रुँदै बस। यस्तो स्याड न हो कि, यु आर अ ब्रेभ गर्ल, अनि यो तेरो लागि राम्रो अपर्च्युनिटी हो। केटा पनि जेन्युन छ, भेटौँ मात्र त भनेको छ नि। अरू भएको भए त सिधै नाइट स्ट्यान्ड भन्थ्यो। एकचोटि भेट्नु जान, तँलाई राम्रो लाग्यो भने फेरि भेट्नु, नत्र म कर गर्दिनँ। अनि के त आउँछस् भनेर मेसेज गरिदिन। हुन्छ भन्दै, द्याट्स माई गुड गर्ल। मेसेज आयो के मेरो मुख हेरेर त पढ्नु। हुन्छ, आई विल बी देयर भनेर रिप्लाई गर्यो। सही हो केटो, देखिस मेरो मेसेजले क्या काम गर्यो। आजभोलि केटीलाई के चाहिन्छ मलाई राम्रोसँग थाहा छ के, त्यही भएर त अहिलेसम्म भरिदिन्छस् होइन। त्यही त ट्रेजेडी छ यार, अब त सब आकाशको हातमा छ। त्यो केटीको साथी होस् भगवान्, अनि त आकाश र म छिकसँग कहिले कालिन्चो कहिले नगरकोट, सही मोज हुन्छ केटो। धेरै सपना नदेख तैँले, मलाई यो सब ठिक लागिरहेको छैन। कहीँ श्रेयाले थाहा पायो भने? अझै त श्रेयामै अड्केछस्,
अगाडि बढे यार, मलाई यो प्रकाशको आइडिया कहिले ठिक लाग्दैन तर आज ठिक लाग्दैछ। एकचोटि भेट, पछिको कुरा पछि नै सोचौँला। के थाहा यो भेटले तेरो लाइफ नै चेन्ज हुन्छ कि। हुन्छ यार, म जान्छु। Excuse me, ma'am. Order, please. Black coffee. Coffee ladiyum. Aur ke linchu timi? No, thanks. Huncha aile yeti matra. Timle black coffee man parcha? Just kei ta milyo. Tyo ta ho. Ani. You go first. Actually, this is my first time. मलाई अनलाइन डेटिङको बारेमा केही थाहै छैन। सेम हियर, मेरो नि यो फर्स्ट टाइम एक्सपिरियन्स नै हो। मलाई नि हल्का अकवर्ड नै फिल भइरहेको छ। प्लिज डोन्ट बी। अनि तिमीलाई यो वेबसाइटको बारेमा कसरी थाहा भयो? मेरो साथीले नै यो मेरो प्रोफाइल बनाइदिएको, त्यसलाई अलि यो सबमा बढी नै थाहा छ। उफ, साथीहरू पनि, मेरो पनि साथीले जबरजस्ती प्रोफाइल बनाइदिएको। ठिकै हो, यो तरिकाले हाम्रो भेट त भयो। त्यो त हो। मलाई तिमीसँग एउटा कुरा कन्फ्युज गर्नु मन छ। के कुरा भन न। एक्चुली मलाई तिमी धेरै जेन्युइन लाग्यो, त्यसैले कुरा भन्दैछु। प्लिज डोन्ट टेक इट इन रङ वे। एक्चुली मेरो लास्ट विक नै 2 वर्षको रिलेसनसिप ब्रेकअप भएको थियो। हि डम्प मी। र मेरो नि लास्ट विक नै ब्रेकअप भएको। मलाई नि मेरो एक्सले नै डम्प गर्यो, त्यही भएर मेरो साथीले यो प्रोफाइल बनाइदिएको कि म मुभ अन हुन सकु भनेर। साथीहरूले कुरै बुझ्दैनन् मुभ अन हुन कति गाह्रो छ भनेर। त्यही त, कति समय बिताएको हुन्छ, कति यादहरू हुन्छन्, कति सपनाहरू हुन्छन्, यो सबलाई बिर्सेर कसरी अगाडि बढ्न सक्छु र। एउटा कुरा भनौँ। के कुरा? मैले तिमीसँग जति नै कुरा गरेँ, अभियसली म गलत त नहोला। तिमी एज अ पर्सन मलाई एकदमै स्विट लाग्यो, तर तिम्रो बोयफ्रेन्डले तिमीलाई किन डम्प गरेको त्यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ अलिक पर्सनल नै होला, बट आई डोन्ट गेट इट। एक्चुली आई डोन्ट नो उसले मलाई किन ब्रेकअप दियो। सबै कुरा ठिक नै भइरहेको थियो, सायद म नि उसको लागि ठिक थिएन होला। आफ्नो दाल पनि त्यस्तै छ, सबै ठिकै चलिरहेको थियो, अचानक सबै बर्बाद भयो। सायद म लाइफमा फोकस्ड नभएर होला। कहिले काहीँ त लाग्छ उसको घर गएर। घर गएर के गर्छौ? घर गएर भक्कुर हुन्छु अनि यसमा मेरो के गल्ती थियो भनेर सोध्छु। तिमी अझै उसलाई माया गर्छौ होइन र? के भन्नु पर्दैन, आई नो एक्ज्याक्टली तिमीले कस्तो फिल गर्दैछौ भनेर। वी निड टु बी स्ट्रङ। आज यो डेटले चाहिँ एउटा कुरा थाहा भयो। के कुरा? कि हामी दुवैजना डेफिनेटली मुभ अन चाहिँ भएको छैनौँ। आई थिङ्क यो डेटले हामी दुवैजनालाई रियलाइज चाहिँ गराइदियो। त्यो त हो, एन्ड द्याट इज अ गुड थिङ होइन र? हामी किन मुभ अन हुनु पर्यो? हामीले आफ्नो रिलेसनसिपलाई अझै चान्स दिनुपर्छ होइन? हामीले एक चान्स चाहिँ दिनै पर्छ। के था हाम्रो भेट त्यही रियलाइज गराउन नै भएको हो कि, त्यही भएर म पनि मेरो एक्ससँगै जान्छु अनि आफूलाई हल्का सुधार्न कोसिस गर्छु। म पनि आफ्नो एक्सलाई गएर भेट्छु अनि आफू अलिक कम कन्ट्रोल गर्ने गर्छु। के थाहा मेरो नेचरले गर्दा ऊ मबाट टाढा भएको हो कि। इट वाज नाइस मिटिङ यु अनि लेट्स होप कि हामीलाई यो blinded.com को कहिले पनि जरुरत नपरोस्। And today I had lots of fun with you. मैले कहिले सोचेको पनि थिएन मैले नदेखेको नचिनेको मान्छेले मलाई यति राम्रो सजेसन दिन्छ भनेर। एन्ड अल द बेस्ट आफ्नो एकसँग अलि राम्रो।
ल राम्रोसँग जाऊ है बाई हस बाई to leave now. Yeah, me too. ओ साची म के भन्दै थिए रे मेरो लाइक केटी खोज्छु भन्दै थिएस ह केटी र दाजुले अनलाइन नै भेट्छ नि आइज खोजु त्यो साइडमा एउटा केटी सँग म्याच भयो के मेरो केटी केटीको नाम कृतिका थापा करेन्टली लिभिङ इन काठमाडौँ तैले हिजो भरिको प्रोफाइल म्याच भएछ के अनि केटाको पनि मेसेज आएको छ अब मात्र एउटा चाहना छ त्यो केटीको सेक्सी अनि दामी साथी हुनुपर्छ अनि त तेरो र मेरो लाइफ सेट केटो ब्ल्याक कफी के ल्याइदिउँ अरू के लिन्छौ तिमी नो थ्याङ्क्स हुन्छ अहिले यति मात्र तिमीलाई ब्ल्याक कफी मनपर्छ जस केही त मिल्यो त्यो त हो आकाश र म डिर जाँदाखेरि मैले रोहनलाई बाटोमा देखेँ त्यसपछि हामी दुईजना बिच रिलेसन भयो अनि तिमीहरूले कुनै प्रोटेक्सन त युज गर्यो होला नि हाउ इरेस्पोन्सिबल अफ यु कृतिका आई नो आइम सच अ मेस या मलाई थाहै भएन मैले के गर्दैछु भनेर अचानक रोहनलाई अरू केटीसँग देखेपछि अब जे हुनु थियो भइहाल्यो आई नो तिमी स्ट्रङ छौ अनि यो सब कुरा ह्यान्डल गर्न सक्छौ अनि डोन्ट वरी आई एम विथ यु द्याट्स सो स्विट अफ यु अनि तैँले यो सब कुरा उसलाई भनिस् नै भनेको छैन त्यसपछि हामी कुनै कन्ट्याक्टमा पनि छैन आई थिङ्क उसलाई यो कुरामा इन्भल्भ गर्न कुनै फाइदा छैन उसको पनि त लाइफमा कति प्रब्लम होला म चाहदिनँ मेरो एउटा गल्तीले उसको लाइफमा असर गरोस् भनेर म यो कुरा कसैलाई भन्न चाहदिनँ यो उसको नि गल्ती हो अनि यो बच्चा उसको पनि त हो के थाहा उसले तँलाई सपोर्ट गर्छ कि हि सिम्स अ नाइस गाई टु मी आई डोन्ट थिङ्क यार एकचोटि उसलाई भन् फोर्स नगर के थाहा उसले मान्छ कि जे भए नि उसलाई एकचोटि थाहा त दिनुपर्छ मसँग उसको कन्ट्याक्ट नम्बर नै छैन डन्ट वरी हामी उसलाई मेसेज गर्न सक्छौँ
त्यो वेबसाइटमा। आई होप कि उसले आफ्नो प्रोफाइल डिलिट नगरेको होस्। साला गौशालाको सुडीले राम्रो माल दिनै छोड्यो। नयाँ डिलर खोज्छु भन्दै थिइस् त, खोजेनस्? कहाँ खडे ल्याबला यार, यसो टाइम मिल्यो भने हामी आफै हन्टिङमा जानुपर्छ ल आकाश। तारेवीरमा एकदम दामी ठाउँ भेटेको छु कि, पोलिन पनि फ्रीमा दिन्छ नि, टाइम मिलाएर जाउँला नि। ओए सुन त, मोबाइल दे न, फोन हेर्नलाई त होला नि। अब टाइम कसरी कटाउने यार, खोइ दिएन आफ्नै मोबाइलमा हेर्न, मेरो किन चाहियो त होला। मेरोमा भिपिएन छैन कि, यो सरकारले पनि दिनसम्म तनाव दियो यार पाउन बिहान गरेर। हामी जस्तो सिङ्गल केटाहरूको कसैलाई मतलबै छैन, नगर्न पाउने न हेर्न पाउने। एकछिन दिएन यार, आकाश दिएन, आकाश दिएन प्लिज एकचोटि भाइ। ल बोर्द यो केला, तँलाई पनि काम छ नि। सरकारले जति जे गरे पनि तेरो जिन्दगी हिलाएर नै जाने भयो। ओए तैँले अहिलेसम्म यो एप डिलिट गरेको छैनस्? छैन यार, पछि गराउँला नि। It's like nothing has changed, right? Same to same. तर म आज पहिलो भन्छु, आइ एम रियली रियली सरी है, मैले तिमीलाई कन्ट्याक्ट गरिनँ। आई वाज फ्रिकिङ आउट। एक महिना अगाडि हाम्रो बिच जे पनि भयो म त्यसको बारेमा सधैँ सोचिरहन्थेँ। आई मिन म यो सोच्थेँ कि वी सुड टक अबाउट द्याट, तर मेरो कहिले आँटै आएन। थ्याङ्क गड तिमीले मेसेज गर्यो। आकाश मलाई तिमीसँग हामी बिच जे पनि भयो त्यो सिचुएसन नै त्यस्तो थियो। त्यसमा न तिम्रो गल्ती छ न त मेरो, त्यही भएर इट्स बेटर कि हामी कुरा भेटेर नै क्लियर गरौँ। द्याट वाज अ लट, एक महिनादेखि यो कुरा मनभित्र थियो, आज भन्न पाएँ, आई फिल रिलिभ्ड। तिमीलाई धेरै कुरा भन्नु छ होला है? नै सानै नै कुरा हो। के कुरा हो भन न? आइम प्रेग्नेन्ट। आकाश, तिमी स्योर त छौ? आकाश म स्योर छु। आई नो आकाश, यो कुराले तिम्रो लाइफमा धेरै इम्प्याक्ट पार्छ। मैले यहाँ तिमीलाई टेन्सन दिन बोलाएको होइन, यो कुरा तिमीलाई थाहा हुन जरुरी छ आकाश, र मैले तिमीलाई कुनै फोर्स गर्दैन यु हेभ टु बी इन भनेर। मैले त जस्ट इन्फर्म मात्रै गरेको, बाँकी इट्स अप टु यु एन्ड इट्स योर डिसिजन। एनिवेज इफ यु वान टक अबाउट इट, यो मेरो नम्बर। यसमा पिसाब चाहिँ कहाँ फेर्ने हो नि? तैँले जहाँसम्म थिएछस् त्यही फेर्ने। के सोच्दैछस्? कल गर्छस् त? खै थाहा छैन यार। तँलाई त के नै थाहा छ र साले,
तँलाई त यो पनि थाहा छैन कि जहिले पनि जहाँ पनि जाँदा कन्डम साथमा लिएर जानुपर्छ भनेर। घरमा यत्रो कन्डम राखेको के फाइदा जब केटाहरू युज नै गर्दैन भने? म यत्रो मेहनत गरेर कन्डम बेच्छु के यही दिन देख्नको लागि हो? साला टेन्सन बनायो यार। हेर आकाश, जहाँसम्म मलाई लाग्छ तेरो लागि त्यो केटीलाई कल नगरेकै ठिक। इट्स नट यर फल्ट। तिमीहरू बिच जे भयो दुवैजनाको सहमतिमा भयो। तँलाई यो झमेलामा पर्छ छैन। तेरो यत्रो लाइफ बाँकी छ। त्यही त, ओ बेबी या बेबी सेक्सी बेबी भन्ने बेलामा बेबीको फोर डाइपर फेरेर चाक धुनु पर्ला नि। अनि सबैभन्दा मेन प्रब्लम, तैँले यो केटीलाई राम्रोसँग चिनेको पनि छैनस्। एकचोटि सेक्स गरेको भरमा आफ्नो जिन्दगीको डिसिजन लिन सक्छस् र? त्यही भएर कल नगर। बरु बाटोमा कहिले यसो भेटिस् भने नमस्ते बहिनी भनेर फाँडियान् बुझिस्? म कल गर्छु यार। मैले उसलाई यस्तो सिचुएसनमा छोडेर जान सक्दिनँ यार। आई नो इट विल फक मी अप, तर मैले आफ्नो बारेमा मात्रै सोचेर भएन नि, मैले उसको बारेमा पनि सोच्नुपर्छ। ल, मैले उसको बारेमा नसोचेँ नि, मैले आफ्नो बच्चाको बारेमा त सोच्नुपर्छ नि। त्यही भएर मैले डिसिजन गरिसकेँ। कृतिकाले जे पनि डिसिजन लिन्छ म त्यो डिसिजनलाई सपोर्ट गर्छु। र मलाई यो पनि थाहा छ कि कसैले सपोर्ट नगरे पनि तिमीहरूले चाहिँ मलाई सपोर्ट गर्छौ। अभियसली यार। त्यही त, तेरे लिए त यो ज्यान बि हाजिर है दोस्त, लेकिन एउटा कन्डिसन छ है। के कन्डिसन? नेक्स्ट टाइम कन्डम युज गर ल। हेलो हेलो कृतिका, आई एम इन। म तिम्रो हरेक डिसिजनमा तिमीलाई सपोर्ट गर्छु। अब तिमी एक्लै छैनौ, म पनि तिम्रो साथमा छु। थ्याङ्क यू सो मच आकाश। मलाई धेरै नै डर लागिरहेको थियो, अब अलि यसो इजी फिल लाग्दैछ। थ्याङ्क यू सो मच। सब कसरी भयो? आकाश र म डिर जाँदाखेरि मैले रोहनलाई बाटोमा देखेँ। त्यसपछि आई थिङ्क उसलाई यो कुरामा इन्भल्भ गर्न कुनै फाइदा छैन। उसको पनि त लाइफमा कति प्रब्लम होला। म चाहदिनँ मेरो एउटा गल्तीले उसको लाइफमा असर गरोस् भनेर। ओए, क्रिटिकली मेसेज गरि यार। आकाश, मलाई तिमीसँग हामी बिच जे पनि भयो त्यो सिचुएसन नै त्यस्तो थियो। त्यसमा न तिम्रो गल्ती छ न त मेरो। त्यही भएर इट्स भेरे कि हामी कुरा भेटेर नै क्लियर गरौँ। आई फिल रिलिभड। तिमीलाई पनि धेरै कुरा भन्नु छ होला है? नै सानै नै कुरा। राम्रोसँग चिनेको पनि छैनस्। एकचोटि सेक्स गरेको भरमा आफ्नो जिन्दगीको डिसिजन लिन सक्छस् र? म कल गर्छु यार। मैले उसलाई यस्तो सिचुएसनमा छोडेर जान सक्दिनँ यार। ल, मैले उसको बारेमा नसोचेँ नि, मैले आफ्नो बच्चाको बारेमा त सोच्नुपर्छ नि। त्यही भएर मैले डिसिजन गरिसकेँ। कृतिकाले जे पनि डिसिजन लिन्छ म त्यो डिसिजनलाई सपोर्ट गर्छु। सुन्नुहोस् त कृतिका थापा। हजुर, यता आउनुहोस् त, प्लिज सिट डाउन। हजुर, म नै हो कृतिका थापा। ल, हजुरलाई भोलिको लागि एपोइन्टमेन्ट फिक्स भएको छ। ल, यो फर्म भरिदिनुहोस्।
ओए खोइ त बेलुका भइसक्यो आकाश अहिलेसम्म आएको छैन। भाउ भन्ने मान्छेको पनि टाइम टेबल हुन्छ र अब त पुरै बिजी भइसक्यो। कहानी घर घर कि चल्छ उसको फेमिली ड्रामा पुरै। कहाँ गएको हो र त्यो? खोइ कृतिकालाई लिएर अपरेसन क्लिनिक जान्छु भन्दै थियो त्यहीँ त गएको नि मलाई। ए उसो भए डरो खर्च भइरह होला है त्यसको। त्यसको रे हाम्रो भन हाम्रो फ्लेटको रेन्टको सारा पैसा लिएर गएको छ उसले। किचकिच बुढा आउँछ अब माथिबाट खान्छ मेरो खप्पडी। के हो यो फेरि? ल हेर केटाहरूको पारा यसरी कन्डोम फालेर बसेको छ। यिनीहरूले तरुणीको भुडी नै बोकायो कसले बोकाउँछ? मैले बरु मै राख्छु मलाई काम लाग्ला यार। राख राख तै राख। आकाशले त कृतिकाको फुलाइहाल्यो अब त चाहिँ फु गरेर बेलुङ फुलाइ। हामी त अर्कै फिल्मको कुरा गर्दै थियौँ खोइ यहीँ राखेको थियो कहाँ गयो? अनि भोलिको लागि नर्भस छौ होला है तिमी? अलिअलि छु म। लौ किन नर्भस हुनु? एज एन एमआर आइएम स्योर सब ठिक हुन्छ के। यो मैले होइन मेरो दुई वर्षको एक्सपिरियन्सले भन्दैछ। अनि हामीसँग आकाश पनि त छ। ऊ आयो आउनुहोस् हट। लौ लौ म तिमीलाई भोलि 3 बजे पिकअप गर्न आउँछु ल। हस् हुन्छ म रेडी भएर बस्छु। म आकाशकामा छु। त कता पुगिस्? ए ल ल आइज न यतै तर म सँगै जानुपर्छ। ए ल ल आइज न। कसको कल आएको? आयुष्माको। आयुष्मा केटी वै कहाँ जान लाग्यो? मायाले यार सबै ठिक हुन्छ तिमी आत्तिनु पर्दैन। उ आइ आइस्मा ओ जा त खोल्दे म खोल्छु। वेलकम टु आवर होम। आवर होम रे यो त मेरो होम हो। Nope. ए अङ्कल तपाईँ पो? ए भाइ तिम्रो पारा अलिक ठिक छैन जस्तो छ। एक एक महिना भइसक्यो भाडा दिनु पर्दैन। अङ्कल यहाँ बच्चा प्रब्लम चलिरहेको छ कि त्यो सल्भ गर्नु त दिइहाल्छु नि। मलाई बच्चा सच्चाको केही मतलब छैन। एक हप्ताभित्र भाडा दिएनौ भने ठिक हुने छैन बुझ्यौ? ओके अङ्कल स्योर भइहाल्छ नि। के हो भाइ गाँजा पनि खानी गरेछ कि क्या हो? पुरै कोठामा त गाँझै गाँजा गनाइरहेछ। कहाँ गाँजा हुनु नि अङ्कल? हजुर आउनुभन्दा अगाडि मैले पारेको थिएँ कि के गना होला। कस्तो गनाको तिमीहरू आफै सुँगेर बस मरहरू। साला ल्याङ भयो नि केटी भनेको त सुड्डो रहेछ। यो सुड्डोलाई त आउनु सुन्नु सुन्नु मेरो बात आउनु सुन्नु। सरी तपाईँ पो मैले सोचेँ हाम्रो घरबेटी सुड्डो होला। एनिवे वेलकम टु आवर होम। के हो रिएक्सनै नदिएर गयो त? झन् आज कपडा नि म्याच भइरहेको थियो। साला यो घरबेटी सुड्डोलाई त मेजै खराब गऱ्यो नि यार। लामो खाना हाँसेको त्यो डेडिकेसन देखेर हाँसेको नि। डेडिकेसन होइन आकाश यसको डेस्प्रेसन हेरेर हाँसेको।
डेडिकेसन त अब नेक्स्ट टाइम इम्प्रेस गर्नु नि त। त्यही त, अबदेखि ढोका खोल्न नजानु नि त। ढोका खोल्न त म नै जान्छु, यो पालि त घरबेटी आयो भने मुखमै पारिदिन्छु। अनि आकाश, भोलिको लागि रेडी छस् नि? खै थाहा छैन यार। किन, के भयो फेरि? खै मलाई यो अबोर्सन ठिक लागिरहेको छैन यार। ठिक त हामीलाई पनि लाग्दै छैन, तर के गर्नु, यो बाहेक कुनै अप्सन पनि त छैन। अनि यो कृतिकाको पनि त डिसिजन हो, अनि तैँले आफै भनेको होइन कृतिकाको हरेक डिसिजनमा तैँले उसलाई सपोर्ट गर्छु भनेर। तर मलाई उसको डिसिजन ठिक लागिरहेको छैन यार। अनि तँलाई के ठिक लाग्दैछ त? के ठिक हो के ठिक होइन त्यो त मलाई थाहा छैन, तर आई डोन्ट वान्ट दिस अबोर्सन यार। मलाई मेरो बच्चा चाहिन्छ यार। तँलाई थाहा छ त के भन्दैछस्? तैँले कृतिकाको प्रब्लम बुझेको छस्? उसले समाजको अगाडि बिहे नगरी कसरी बच्चा जन्माउन सक्छ भन् त? तैँले आफ्नो मात्र होइन उसको बारेमा पनि त सोच्नु पर्यो। अनि त्यो बच्चाको बारेमा पनि त सोच, उसलाई कस्तो हुन्छ होला? हाम्रो सोसाइटी यति एडभान्स भइसकेको छैन कि बिहे नगरेरै बच्चा जन्माउने। समाजलाई छोड, फक समाज। तर एउटा कुरा आफै सोच त, के तेरो फ्यामिलीले यो कुरा एक्सेप्ट गर्छ? कृतिकाको फ्यामिलीले यो कुरा एक्सेप्ट गर्छ? हेर आकाश, यो जे हुँदैछ सब राम्रैकै लागि हुँदैछ, अनि कृतिकाको पनि त डिसिजन यही हो। मेरो तँलाई यही सजेसन छ कि तँ उसलाई सपोर्ट गर, अनि भोलि अबर्सनको लागि लिएर जा। अब कि त तैँले कृतिकासँग बिहे गर्नु पर्यो, तर त्यसमा पनि झोल छ नि। तैँले मात्रै बिहे गरेर त भएन, कृतिकाले नि तँसँग बिहे गर्नु पर्यो। त्यसैले यो झन्झटमा नपर, खुरुक्क न क्लिनिक लिएर जा, अनि नेक्स्ट टाइमदेखि कन्डम युज गर्ने नि। फाल्तुको टेन्सन लिएर बस्छ, कसको हो यो? ला यो पानी, अपरेसन अगाडि आफ्नो बडीलाई हाइड्रेट राख्न जरुरी छ। थ्याङ्क्स आयुष्मा। चाबो पानीको लागि पनि के को थ्याङ्क्स? पानीको लागि होइन, तैँले मलाई जति पनि सपोर्ट गरेछस् नि त्यसको लागि। त नभएको भए मेरो के हुन्थ्यो होला? केही हुँदैन थियो, आकाश छँदैछ नि। हे त पनि, तर अन अ भेरी सिरियस नोट, आकाशले मलाई धेरै सपोर्ट गरेको छ र मेरो हरेक डिसिजनमा उसले मेरो साथ दिएको छ। अँ, मलाई पनि लागेको थिएन कि आकाश यो सब कुरामा इन्भल्भ हुन्छ भनेर, तर ऊ भयो। अनि आकाश एकदम जेन्युन केटा हो, अनि क्युट पनि त छ। त फेरि नजिस्के त। ल ल, जिस्काउँदिन। अनि त अबर्सनपछि पनि आकाशलाई भेट्छस् त? खै थाहा छैन, मैले आकाशलाई कहिले सोधेन कि कसो हो, के थाहा यो बेबी उसलाई चाहिएको हो कि। उठा न। हेलो, अँ भन आकाश। ल पखामा आए एकछिन। के हो यस्तो राति राति भेट्नु जाने, त्यो पनि कुरा गर्न? के कुरा हो त्यस्तो? हे त फेरि जिस्काएन राख। ओ हाउ रोमान्टिक। के भयो आकाश, यति राति अचानक बोलायो त? कुरै त्यस्तो छ कृतिका। के कुरा भन न? आइनो कृतिका, मैले तिम्रो हरेक डिसिजनलाई सपोर्ट गर्छु भन, तर मैले तिम्रो यो अबोर्सनलाई सपोर्ट गर्न सक्दिनँ, किनकि मलाई यो सब ठिक लागिरहेको छैन। तिम्रो र मेरो गल्तीको सजाय त्यो बच्चालाई किन दिने? त्यही पनि मैले मेरो बच्चाबाट उसको लाइफ लिन सक्दिनँ। This is not right. एकचोटि त जानी नजानी गल्ती गरिसके, अब फेरि जानी जानी यो गल्ती गर्न सक्दिन। मलाई थाहा छ कि तिमी के सोचिरहेछौ। यदि यो बच्चा भयो भने तिमीलाई तिम्रो घर परिवार र समाजले के भन्छ भनेर। त्यही भएर कृतिका, विल यु म्यारी मी एन्ड बिकम मदर अफ आवर चाइल्ड?
आकाश उठाउन के गरेको तिमीले? बिहे गर्नुको लागि त माया हुनुपर्छ आकाश, के तिमीले मलाई माया गर्छौ? मलाई थाहा छ तिमीले यो सब किन भन्दैछौ भनेर, मैले एबोर्सन गर्न नपरोस् भनेर। मलाई तिमी एकदम ठिक लाग्छ आकाश, तर हामी बिहेको लागि चाहिँ अलि रेडी छैन आकाश, तर बेबीको लागि चाहिँ रेडी छु। यु मीन? आई मीन वी आर गोइङ टु ह्याभ दिस बेबी। बिहे नगरी हाउ विल दिस वर्क? आई थिंक वी शुड लिभ टुगेदर। You mean as in living together? जब सम्म हाम्रो बेबी हुँदैन तबसम्म हामी सँगै बस्छ आकाश। मलाई पनि प्रेग्नेन्सीमा हेल्प हुन्छ बिकज आइ एम स्केयर्ड, अनि त्यति बेला थाहा हुन्छ हामी एकअर्कालाई माया गर्छौँ कि गर्दैनौँ भनेर। अनि यदि माया छ भने रिङ साटौँ ल, नत्र आफ्नो आफ्नो बाटो। सो आर यु इन? यस आई एम। अनि यो रिङ कहाँबाट लिएर आएको? त्यही फ्ल्याट रेन्टको पैसाले। ए ल ल आइज न यतै, तर म सँगै जानुपर्छ। कसको कल आएको? आयुष्माको। आयुष्मा केटी, यो सुड्डोलाई त आउनु सुन्नु सुन्नु मेरो बात आउनु सुन्नु। के भनेको त्यो? सरी। हेर आकाश, यो जे हुँदैछ सब राम्रैकै लागि हुँदैछ, अनि कृतिकाको पनि त डिसिजन यही हो। मेरो तँलाई यही सजेसन छ कि त उसलाई सपोर्ट गर, अनि भोलि अबर्सनको लागि लिएर जा। त अबर्सन पछि पनि आकाशलाई भेट्छस् त? खै थाहा छैन। दिस इज नट राइट। एकचोटि त जानी नजानी गल्ती गरिसकेँ, अब फेरि जानी जानी यो गल्ती गर्न सक्दिनँ। त्यही भएर कृतिका, विल यु म्यारी मी एन्ड बिकम मदर अफ आवर चाइल्ड? ले यो राख, यो मेरो फ्ल्याटको अन्तिम रुम रेन्ट। बाउ भन्न लाएको छस्, यो पैसा तँलाई चाहिन्छ, राख। स्योर त छ? अँ आकाश, योपालि हामी म्यानेज गरेर दिन्छौँ। त्यही त, योपालि रेन्ट किस्ता किस्तामा तिरिन्छ। त्यो सुडोले कम बिल्ला हानेछ साला, त्यसलाई त म कहाँ त्यतिको छोड्छु र, त्यसको त म 12 बजे। अनि फ्ल्याट मिल्यो त? अँ मिल्यो यार, आज म र कृतिका फ्ल्याट हेर्न जाँदैछौँ, अनि त्यसपछि हामी क्लिनिक जाने प्लानमा छौँ यार। खुब प्लान गर्दैछस् त, के हो केटा सुध्रिस् कि क्या हो? तर जे होस् छोटो समय प्रगति गरिस् कि, हेर्दा हेर्दै लिभिङमा बस्ने भइसक्यो। तिमीहरू एउटै ओछ्छन सोच्छ होला नि है? म ओछ्छ केटालाई यार। त्यस्तो केही पनि होइन, उसलाई प्रेग्नेन्सीमा एक्लै बस्न गाह्रो हुन्छ भनेर पो त म बस्न लागेको साले। तर तेरो घटिया सोच। के को घटिया हुनु नि? तँलाई सेक्स गर्न जा भने हो र, सँगै सुत्न पाउँछस् पो भने नि। अनि प्रेग्नेन्सीमा सेक्स गर्नुहुन्छ र? ल भाइ, कुन दुनियाँमा छस् त? नेपालमा पर्न ब्यान भएर मात्रै हो, नत्र तँलाई देखेँ नि अहिले गर्न हुन्छ कि हुन्न भनेर। साहले देखाउनु पर्दैन, तर बिहानदेखि सेक्सको छ है? के गर्नु यार, भर्जिनको व्यथा यस्तै हो, तँलाई के थाहा, खसी भइहालिस्, आफू त बोकनै पर्यो। त एक काम गर, यो राख, कहिले काम लाग्छ कि, मेरो तर्फबाट तेरो लागि गिफ्ट। त पनि के याद राख्थिस यार? आकाशको त प्रगति भयो, अब तेरो कहिले हुन्छ नि? हुन्छ केटो हुन्छ, अब चाँडै नै हुन्छ, अनि त्यसपछि तँलाई एक्लै छोडेर जान्छु, त्यो पनि केटीसँग बस्नलाई। बस्न त पछिको कुरो, केटी पाउन नि पर्यो नि, त्यो पनि तसँग बस्नको लागि? एउटा फिल्म मात्र खेल्न दे न, त्यसपछि केटीहरूको लाइन लाग्छ लाइन, हेर्दै जान। के हेर्नु, हामीले यत्रो वर्ष देखि नै सक्यो, खै त तेरो के भएको? अब चाँडै हुन्छ के, अँ साँच्ची केटीबाट याद आयो, त्यो आइफ भन्ने चाहिँ कहाँ बस्छ नि? एक्लै बस्छ, एक्लै छ भने हामी कहाँ पठाइदिएन, हामीले पनि रुममेटको खाँचो छ कि कसो पवन? आयुष्माको अगाडि एकचोटि बेजत भएर पुगेन तँलाई, अब के रोज बेजत हुनु मन छ? ऊ जहाँ छ त्यही ठिक छ, बुझिस्? अनि आकाश, हस्पिटल फ्ल्याट खुब खर्च हुँदैछ होला है तेरो, कसरी म्यानेज गरेको छस् त? जब गर्ने सोचिरहेको छु यार, एक ठाउँमा त एप्लाई पनि गरिसकेँ, अब हेरौँ के हुन्छ।
अनि नोभेल लेख्दिनस् त खै यार थाहा छैन अहिले त मेरो प्रायोरिटी कृतिका र बच्चालाई नै छ नोभेल खै हेरौँ यार के हुन्छ अनि मेरो फिल्मको स्क्रिप्ट कसले लेख्छ त पहिला हिरो बन न त्यसपछि म लेखिदिइहाल्छु नि तर गाइज एनिवे म तिमीहरूलाई एकदमै मिस गर्नेछु यार यो त पुरै विदेश जाने जस्तो कुराहरू छ त त्यही त कति नै टाढा जानलास् त हरेक विकेन्डमा खुरुक्क आउने अनि क्यान्डी खाएर मोज गर्नुपर्छ ओ साँच्ची क्यान्डीबाट याद आयो आज मैले दामी माल ल्याएको छु कि तेरो लाइफको सुरुवात शिवजीको प्रशासन गर्नुपर्छ जय शम्भु कडा एकदम कडा अनि जो आकाश के भन्न आएको रहेछ मलाई बिहेको लागि प्रपोज गर्न आएको थियो नी डाउन भएर विल यु म्यारी मी एन्ड बी द मदर अफ माई चाइल्ड भन्यो ओ हाउ स्विट अनि खोइ त रिङ नै मैले लिएन किन उसले मलाई प्रपोज गर्यो किनभने उसले एबर्सन गर्न चाहन्थेन र मलाई फ्युचरमा कुनै प्रब्लम नहोस् भनेर मलाई बिहेको लागि प्रपोज गर्न आएको थियो हे तैँले एस भन्नु पर्थ्यो नि बिचराको दिल नै तोड्दिस है नै छैन ऊ ठिक छ उसलाई अहिले हामी बिहेको लागि रेडी छैनौँ भने तर बेबीको लागि चाहिँ ओके भनेछु त्यसो भए नो अबर्सन कङ्ग्रेचुलेसन्स फ्युचर मम अनि तेरो बेबीको सावर चाहिँ मै गर्छु है हुन्छ हुन्छ आयुषमा मलाई तँलाई एउटा कुरा भन्नु छ भन्न जबसम्म यो बेबीको डेलिभरी हुँदैन तबसम्म म र आकाशसँगै बस्नेछौँ डबल कङ्ग्रेचुलेसन्स तँलाई नराम्रो त लाग्दैन नि के को नरमाइलो म त झन् खुसी छु अनि हामी तिनजना बसेर सही रमाइलो गर्नुपर्छ आकाश यहाँ आउने होइन आयुषमा म र आकाशसँगै फ्ल्याट लिएर बस्नेछौँ र जबसम्म बेबी डेलिभरी हुँदैन तबसम्म फिगर आउट हुन्छ हामीले रिङ साट्ने कि नसाट्ने भनेर आई एम ह्याप्पी फर यु कृतिका तेरो लागि यो नै ठिक हो थ्याङ्क यू सो मच अनि आकाश र बच्चा पायो भनेर मलाई नबिर्सिनु नि त्यस्तो कहिले हुँदैन आयुषमा अनि अङ्कलसँग कुरा गरिस् यो बारेमा नै गरेको छैन बुवाले कस्तो रिएक्ट गर्नुहुन्छ मलाई केही थाहै छैन राम्रोसँग कुरा गर्न आई एम स्योर यु विल अन्डरस्ट्यान्ड प्लस आकाश नै छ तसँग त्यही भएर तैँले यो बारेमा कुरा छिटै गरेको राम्रो ल हेर्नुहोस् फ्ल्याटै हो यो चाहिँ नि लिभिङ रुम ए लिभिङ अनि यता बेडरुम छ दुईवटा बेडरुम छ सँगसँगै यसमा एट्याच बाथरुम नै छ हेर्नुहोस् न धेरै राम्रो छ जाउँ न प्लिज यो चाहिँ नि किचन थाहा छ भाइ यो फ्ल्याट त धेरैजनाले लिन आएको थिएँ नि तर मैले कोही कसैले दिन नि किन र सब ब्याचलर थिए क्या बाबु तिमीलाई त थाहा छँदैछ ब्याचलर केटाहरू यति बदमास हुन्छन् सधैँ जाँड खान्छन् कहिलेकाहीँ गाजा खान्छन् सुत्नै दिँदैनन् कहिलेकाहीँ त यतिसम्म गर्छन् के गर्छन् अङ्कल केटीहरू ल्याएर मजा गर्छन् मलाई त तपाईँहरू जस्तै कपाल चाहिएको थियो मलाई प्रकाश बाबुले जब फोन गरेर भन्नुभयो तपाईँहरू दुवैलाई मैले यो फ्ल्याट दिने निदो गरिसकेका थिएँ नि मेरो अर्जेन्ट कल आयो तपाईँहरू फ्ल्याट हेर्दै गर्नुहोस् म एकैछिन पछि आउँछु है हेलो राजुजी भन्नु त यसले पनि हेलो तैँले घरबेटीले हाम्रो बिहे भएछ भनेको अनि के भन्नु त नि बिहे नभएको तर हुनेवाला बच्चाको बाबामा भनिदिनु यस्तो भन्यो भने काठमाडौँ तँलाई कसैले पनि फ्ल्याट दिँदैन बुझिस् तर हामी त बुढाबुढी होइन नि थाहा पाइहाल्छ नि कसरी थाहा हुन्छ बुढाबुढी हुनुको एक्टिङ गर न फिल्ममा देखेको छैनस् तैँले साले यो फिल्म होइन रियल लाइफ हो अरे यार कुन चाहिँ तँलाई त्यहाँ लाइफ टाइम बस्नु छ र नौ महिनाको कुरा त हो त्यसपछि आफ्नो लाइफ आफै सेट गर हेर्न त हेलो हेलो प्रकाश हामीले हस्बेन्ड वाइफको एक्टिङ गर्नुपर्छ ओके ओके हुन्छ ल म फाइभ मिनटमा पुग्छु ल ओके भाइ अनि हजुरलाई रुम मन पर्यो होला हजुर अङ्कल एकदम मन पर्यो हामीलाई तपाईँलाई राम्रो छ
अनि तपाईहरुको बिहे भएको चाहिँ नि कति वर्ष भयो नि? 2 एक वर्ष। एक्चुअली वाले हाम्रो एक्चुअल म्यारेजको बारेमा भन्नु भएको। हाम्रो बिहे त 2 वर्ष अगाडि नै भागेर भएको थियो। ए हामीलाई घर एकदमै मन पर्यो अंकल। हजुर हामी भोलि नै शिफ्ट हुन्छौँ। हुन्छ हस्। हुन्छ आउनुहोस्, म भोलि चाबी ल्याएर छोडिदिन्छु। हुन्छ। के प्रब्लम डाक्टर? आई एम सरी, तपाईँ प्रेग्नेन्ट हुनुहुन्न। यस्तो केसहरू अरू धेरै कारणहरूले पनि हुनसक्छ, अनि यो मेन्सुरेसन मिस हुँदैमा गर्भ रहन्छ भन्ने पनि हुँदैन, अनि यो प्रेग्नेन्सी डिभाइसको 100% भर हुन्छ भन्ने पनि हुँदैन। तपाईँहरू ट्राई गर्दै गर्नु, तपाईँको मेचुरेसनको लागि म केही दबाईहरू लेखेर दिन्छु। सायद हाम्रो जर्नी यहीसम्म थियो। त्यो त हो, सानो थियो, जे होस् मिठो थियो।